म तपाईँहरूसँग केही की नोटलाई सेयर गर्न चाहन्छु। परमेश्वरको वचनले के भन्छ भनिकन विवाहको विषयमा, अनि यो चाहिँ एउटा क्रिस्चियन प्रचार होइन, तर विवाह सबैले नै गर्छ। हाम्रो विवाह के हो भन्ने कुरा आज म तपाईँहरूसँग बाँड्न चाहन्छु। त्योभन्दा अगाडि म प्रार्थना गर्न चाहन्छु। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले यस्तो सुन्दर समय दिनुभयो। आज यो एउटा पवित्र विवाह भइरहेको छ प्रभु, एउटा सही जगमाथि येशु ख्रिस्ट तपाईँ कुने ढुङ्गा हुनुहुन्छ, अनि धार्मिकताको साहुल र इन्साफको डोरीमा टाँगिएको कुने ढुङ्गामाथि निर्माण हुँदै गरेको यो पवित्र विवाहमा प्रभु आज तपाईँको शक्तिशाली उपस्थिति छ, अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रिय पवित्र आत्मा, अब तपाईँले जे बोल्नुहुन्छ त्यो सुन्नलाई हामी हरेक हृदय तयारी भएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद, सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टले जिउँदो अनि पवित्र नाउँले, आमेन। र अहिले भर्खर हामीले परमेश्वरको वचनबाट पढ्यौँ उत्पत्तिको किताब 2:18 अनि परमेश्वरले भन्नुभयो कि मानिस एक्लो रहन असल छैन, अनि म उसको निम्ति एउटा सहयोगी बनाउँछु भनेकन प्रभुले भन्नुभएको छ। अनि यो वचन जब हामी पढ्छौँ बाइबलमा, यो वचनको अर्थलाई हामीले हेर्दै गयो भने यहाँ जुन चाहिँ सहयोगी भन्ने शब्दलाई प्रयोग गरेको छ, हेल्पर भन्ने वर्डलाई, त्यो हेल्पर भन्ने वर्डलाई चाहिँ त्यसको अरिजिनल ल्याङ्ग्वेजमा चाहिँ इजर भन्छ, इजेडइआर। इजर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इजर भनेको चाहिँ एउटा सहायक, जसले चाहिँ एडभोकेट गर्छ, जसले चाहिँ उसलाई सहायता गर्छ, जसले चाहिँ उसलाई माया गर्छ, जसले चाहिँ उसको पक्षमा बोल्छ भनिकन। तर भेरी इन्ट्रेस्टिङली यो इजर भन्ने शब्द चाहिँ बाइबलमा परमेश्वरको चरित्रलाई, परमेश्वर स्वयंलाई सम्बोधन गर्ने शब्दलाई पनि प्रयोग गरिएको छ। परमेश्वरको वचनमा जब हामी पढ्छौँ, हामी पिता पुत्र अनि पवित्र आत्मा त्रि एक परमेश्वरलाई हामी विश्वास गर्छौँ, अनि त्रि एक परमेश्वरको एउटा रूप अथवा उहाँको एउटा व्यक्तित्व जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मालाई पनि बाइबलमा इजर भन्ने शब्दसँग नै सम्बोधन गरेको छ। जब परमेश्वरले आदमको निम्ति हावालाई सृष्टि गर्दै हुनुहुन्थ्यो, त्यति बेला त्यो हावा पनि थिएन, त्यति बेला उसलाई स्त्री भनेर भनेको छ, अनि त्यो स्त्रीलाई चाहिँ इजर भनेकन सम्बोधन गरेको छ। अनि त्यही इजर भन्ने शब्दलाई चाहिँ फेरि हामीले ग्रिक भाषामा हेऱ्यो भने चाहिँ पाराक्लेटोस भन्ने शब्दलाई प्रयोग गरेको छ, अनि पाराक्लेटोस भनेको चाहिँ इन्टरसेसर, काउन्सिलर, एडभोकेट, कम्फोर्टर, अनि हाम्रो निम्ति खटाइएको प्रभु येशू ख्रीष्टले प्रभुले भन्नुभयो कि म पितासँग बिन्ती गर्छु। चेलाहरूसँग हुँदाखेरि प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले चेलाहरूलाई उहाँको स्वर्गारोहणको विषयमा भन्दै हुनुहुन्थ्यो। जब उहाँले त्यो बताउनु भयो, त्यति बेला चेलाहरू दुखित भयो, अब तपाईँ हामीलाई छोडेर जानुहुने, तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने म जानु चाहिँ राम्रो छ तिमीहरूको लागि, किनभने म गएँ भने अर्को सहायक आउँछ जो चाहिँ तिमीहरूसँग सधैँ भरिरहनुहुन्छ। अनि त्यो सहायक भन्दाखेरि फेरि त्यही शब्द इजर अथवा प्याराक्लेटोस भन्ने वर्डलाई प्रयोग गरेको छ। सो आज आदर्शको निम्ति स्वेच्छा चाहिँ त्यो ठाउँमा उभिएको छ, तर म आज यसको अलिकति एउटा सर्कललाई बताउन चाहन्छु। अघि हामीले पहिलो विवाहको कुरालाई गर्दैथ्यौँ, पहिलो विवाह कसरी स्थापित भएको थियो के भन्ने कुरालाई, त हामी परमेश्वरको वचनमा देख्छौँ कि जब परमेश्वरले आदमको लागि हावालाई बनाउनु भयो, त्यो हावालाई बनाउँदै गर्नु हुँदाखेरि चाहिँ उसलाई त्यो नामसँग सम्बोधन गर्नुभयो जुन चाहिँ नामले परमेश्वर स्वयं सम्बोधित हुनुहुन्छ, अथवा परमेश्वर आफैले आफैलाई सम्बोधन गर्ने नामले चाहिँ परमेश्वरले जसको आदमलाई जो बनाउँदै थियो त्यही नामले सम्बोधन गर्नुभयो। तर त्यो गर्नुभन्दा अगाडि चाहिँ के भएको छ भन्दाखेरि, अब तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ अनि त्यसले गर्दाखेरि म यसको अलिकति पृष्ठभूमि बताउन चाहन्छु। जब परमेश्वरले आदमको निम्ति इजरलाई ल्याउन आँटेको थियो, प्याराक्लेटोसलाई ल्याउन आँट्नु भएको थियो, त्योभन्दा अगाडि आदम मात्रै थियो त्यो बगैँचामा, अनि एउटा मानिस मात्रै थियो, अनि परमेश्वरको वचनमा लेखेको छ कि भूमिको माटोबाट परमेश्वरले विभिन्न किसिमको पशु, पंक्षी, चराहरू अनि सबै कुरालाई परमेश्वरले बनाउनु भयो, अनि त्यो बनाएपछि चाहिँ आदमलाई त्यसको नाउँ राख्न लगाएको छ, अनि त्यो नाउँ चाहिँ जब आदमले त्यो नाउँ दिन थाल्यो, त्यो
सबै कुराको नाउँ त्यही नै भयो जे जुन कुरा नाउँ जुन एउटा पशुको नाम उसले जे दियो त्यही नाम नै भयो अनि तर बाइबलले भन्छ कि आदमको निम्ति चाहिँ कुनै पनि सहयोगी भेटाएन त्यो सबैको बीचमा केही पनि सहयोगी भेटाएन अनि त्यसको बादमा परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले आदमलाई मस्त निन्द्रामा सुताउनु भयो अनि उसको करङबाट निकालिकन स्त्रीलाई तयारी गर्नुभयो अनि आदमलाई चाहिँ परमेश्वरले माटोबाट बनाउनु भएको थियो भने चाहिँ स्त्री चाहिँ ऊ करङबाट बनिएको थियो अलिकति बनिने मटेरियलमै नै अलिकति हायर क्लासको थियो त्यसले गर्दाखेरि विजडममा रेभुलेसनमा स्त्री जहिले पनि पुरुष भन्दाखेरि अलिकति अव्वल हुन्छ अलिकति अव्वल हुन्छ छिट्टो मच्योर हुन्छ छोरी घरमा जन्मेको छ भने छोरी छिट्टो मच्योर हुन्छ मेरो पनि छोरा र छोरी छ मेरो छोरीको मच्योरिटीको लेभल चाहिँ मेरो छोराको भन्दाखेरि बेसी छ यद्यपि उनीहरूको बिचमा तिन चार वर्षको फरक छ तर उसले जसरी उसले कुनै कुरालाई बुझ्न सक्छ त्यसरी मेरो छोराले बुझ्न सक्दैन किन किनभने बन्ने नै त्यसरी बनिएको हो अलिकति रिफाइन्ड प्रकारले बनिएको हो रिफाइन्ड प्रकारले सो यो चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँले ट्रिटमेन्ट गर्दै गर्नुहुँदाखेरि तपाईँले आफ्नो पत्नीलाई ट्रिट गर्दै गर्नुहुँदाखेरि याद राख्नुहोस् ऊ चाहिँ तपाईँभन्दा अलिकति रिफाइन्ड छ तपाईँहरू जतिजना पनि हुनुहुन्छ अहिलेसम्म तपाईँले आफ्नो पत्नीको भ्याल्यु बुझ्नुभएको छैन भने म तपाईँलाई भन्न चाहन्छु उहाँहरू धेरै रिफाइन्ड हुनुहुन्छ मैले पनि विवाह गरेको अब 17.5 वर्ष भयो 18 वर्ष हुनु आँट्यो अनि त्यो 18 वर्षको अवधिमा मैले के थाहा पाएँ भन्दाखेरि मेरो पत्नी मभन्दा धेरै रिफाइन्ड छ उसले सोच्ने तरिका उसले भन्ने तरिका म कन्फ्युज भइरहेको बेलामा एउटा सेन्टेन्सले कोही कोही बेला त्यो डल्लै कन्फ्युजनलाई सजिलोसँगले समाधान गर्न सक्छ त्यो त्यसको राम्रो पक्ष छ तर त्यसको अरू पक्षहरू पनि छ अहिले हामी त्यो कुरालाई हेर्दै जान्छौँ है त के भयो त्यहाँदेखि परमेश्वरले उसलाई उसको करङबाट निकालिकन एउटा स्त्रीलाई तयारी गर्नुभयो त्यहाँदेखि नि आदमले यसरी भनेको रहेछ इङ्ग्लिस बाइबलमा मैले पढ्दै थिएँ आदमले जब हावालाई अथवा स्त्रीलाई परमेश्वरले आदमको छेउमा ल्याउनु भयो इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको छ दिस एट लास्ट इज माई बोन इज द बोन अफ माई बोन्स भनेको रहेछ उसले के भन्यो भने अघि सबै पशुहरूलाई नाम राख्दै गर्दाखेरि उसले हेर्दै थियो उसको सहयोगी कहीँ यहाँ पो छ कि है सायद यो बाँदर पो हो कि यो घोडा पो हो कि बा यो हात्ती पो हो कि है यो कता कता त मिल्दो रहेछ के कुराहरू भनेकन अनि परमेश्वरले उसलाई त्यो इक्जामिन गर्न दिनुभयो परमेश्वरले गड वान्टेड टु मेक इट स्योर कि जब उसले उसको स्त्रीलाई भेटाउँछ उसले चिनोस् उसलाई भनेकन त्यसले गर्दाखेरि त्यो चिन्नुभन्दा अगाडि नै प्रभुले अरू थुप्रो कुराहरू उसलाई देखाउँदै हुनुहुन्थ्यो उसलाई डिसर्न गर्न दिनु हुँदै थियो अनि जब उसको अगाडि त्यो स्त्री ल्यायो उसले यसो भनेको रहेछ बल्ल यो मेरो हाडको हाड त्यो चाहिँ मैले ट्रान्सलेट गरेको नेपाली बाइबलमा त्यसरी लेखेको छैन तर इङ्ग्लिसमा चाहिँ त्यसरी लेखेको छ दिस एट लास्ट इज बोन अफ माई बोन्स भनेको छ अन्तमा गएर बल्ल बल्ल मैले मेरो हाडको हाड भेटाएँ मासुको मासु भेटाएँ उसले त्यो कुरालाई भन्न सक्यो अनि बाइबलले पनि भन्छ बाइबल लेखेको छ सबै शरीर एकै किसिमको हुँदैन मानिसको शरीर एक किसिमको जीव जन्तुहरूको अर्कै किसिमको चराहरूको अर्कै किसिमको माछाहरूको अर्कै किसिमको सो उसले के गर्यो उसले चिन्यो किनभने उसले चरालाई चराको हाडलाई पनि देखेको थियो पशु पक्षी सबैको देखिसकेको थियो तर जब उसको अगाडि त्यो स्त्री आयो उसले झट्टै चिनिहाल्यो उसले उसलाई त्यो चिन्नुमा कुनै पनि गाह्रो भएन बल्ल यो चाहिँ मेरो बल्ल सो आज बल्ल बल्ल है त्यो दिनमा दुईजना आइपुगेको छ प्रभुलाई धन्यवाद होस् तर यो एक्सप्रेसन चाहिँ सधैँभरि रहन आवश्यक छ सधैँभरि यो एक्सप्रेसन रहन आवश्यक छ बाइबलले भन्छ चरित्रवान पत्नी आफ्नो पतिको मुकुट हो तर अपमान ल्याउने पत्नी चाहिँ तिनको हड्डी सडेको जस्तै हो तिमी हड्डी त हौ उसको हड्डीको हड्डी तर तिमीले चरित्रलाई त्याग्यौ भने चाहिँ त्यो हड्डी सर्छ पनि फेरि कुहिन्छ पनि अनि कुहिएको हड्डीले धेरै शरीरमा समस्या ल्याउँछ कुहिनु पनि पर्दैन हाम्रो हड्डी अलिकति वेयर आउट भयो भने अलिकति त्यसको इनामल हरायो भने त्यसको अलिकति लेयर्सहरू हराउनु थाल्यो भने पनि धेरै गाह्रो हुन्छ मेरो सल्लाह तपाईँलाई थाहा छ यो दिन चाहन्छु तपाईँ रिफाइन्ड हुनुहुन्छ तर याद राख्नुहोस् तपाईँ कुहिनु हुँदैन कहिले पनि यु आर रिफाइन्ड तर यु सुड बी रटन तपाईँ कहिले कुहिनु हुँदैन यो कुरालाई जानौँ हामीले है अनि आदमले चिने एउटा कुरालाई के चिन्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ मेरो हाडको हाड हो अनि मेरो मासुको मासु हो भनेकन उसले चिन्यो तर आदमले चिन्नुपर्ने अझै एउटा कुरा के थियो भन्दाखेरि चाहिँ नि
ऊ चाहिँ मेरो आत्माको आत्मा पनि हो भनेकन चिन्नु पर्ने थियो। त्यो नचिन्नु चाहिँ नि आदर्श भाइ भयानक कुरा हो। त्यो चाहिँ है हाडको हाड चिन्नु सजिलो छ, मासुको मासु चिन्नु जरुर मतलब सजिलो छ, तर नि आत्माको आत्मा हो भन्ने पनि चिन्नु आवश्यक छ। बाइबलमा हामीले जब पढ्छौँ परमेश्वरले मानिसलाई चाहिँ यस्तो प्रकारले बनाउनु भयो, हामीले यो पढ्दै जाँदाखेरि यसरी लेखेको छ कि उनीहरूलाई एउटै शरीर बनाउनु भयो भनेको छ। दुईजना पति र पत्नी जब विवाह हुन्छ उनीहरू दुईवटा शरीर परमेश्वरले देख्नु नै हुन्न, हामीले त दुईवटा इन्डिभिजुअललाई देख्छौँ। अनि अघि जब तपाईँले अहिले एकछिनतिर म्यारेज भाउजलाई साट्नुहुन्छ त्यो भाउले पनि त्यही भन्छ, तिम्रो दुःखमा सुखमा सबै कुरामा हामी एउटै हो भनेको न। त्यो चाहिँ तपाईँलाई अहिले यहाँको पुजारीले भन्छ, पुजारीले तपाईँलाई त्यो प्रतिज्ञा गर्नु लाउँछ अनि तपाईँले त्यो प्रतिज्ञा सबै मान्छेको अगाडि गर्नु पनि हुन्छ। तर एउटा दायित्व छ तपाईँकोमा, त्यो दायित्व चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरू एउटा शरीर मात्रै होइन तपाईँहरू चाहिँ एउटा आत्मा पनि हुनुहुन्छ। उत्पत्तिको किताब 2:24 वान फ्लेस भनेर सम्बोधन गरेको छ भने त्यही सम्बोधन चाहिँ फेरि मलाकी भन्ने बाइबलमा पुस्तक छ, त्यो पुस्तकमा चाहिँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ दे आर अल्सो वान स्पिरिट। तपाईँहरू चाहिँ एउटै शरीर मात्रै होइन अब एउटै आत्मा पनि हुन्छ। यु हेभ द पोर्सन अफ स्पिरिट भनेको छ, आत्माको भाग तपाईँमा हुन्छ। सो त्यस कारणले गर्दाखेरि जब पनि केही हुन्छ पतिलाई है पत्नीले अगाडिबाटै त्यो कुरालाई सेन्स गर्न सक्छ। यदि तपाईँ पवित्र आत्मासँग हिँड्दै हुनुहुन्छ भने तपाईँको पत्नीलाई केही हुन आँटेको छ तपाईँले अगाडिबाटै सेन्स गर्न सक्नुहुन्छ, किनभने यु आर द पोर्सन अफ स्पिरिट। यो कुरालाई याद राख्नुहोस्, तपाईँ चाहिँ एउटा शरीर मात्रै आजदेखि होइन तर पोर्सन अफ स्पिरिट। तर त्यो ठाउँमा चाहिँ तपाईँ बढ्दै जानुहुन्छ, त्यो ठाउँमा चाहिँ तपाईँ बढ्दै जानुपर्ने हुन्छ। मैले भनेर हुँदैन, तपाईँले आज अलिकति बुझेर पनि हुँदैन, त्यो चाहिँ व्यवहारिकता हो, विवाहको व्यवहारिकता हो। अनि हामी के देख्छौँ भन्दाखेरि बाइबलमा लेखेको छ मानिसले चाहिँ यस कारणले गर्दाखेरि आफ्नो आमा बाबुलाई छोड्छ अनि आफ्नो पत्नीसँग मिलिरहन्छ भनेर लेखेको छ। जब पनि विवाह गर्छ उसले आफ्नो आमा बाबुलाई छोडिकन ऊ आफ्नो पत्नीसँग मिलेर बस्छ भनेकन परमेश्वरको वचनमा लेखेको छ। सो त्यस कारणले गर्दाखेरि जब पनि एउटा व्यक्तिले विवाह गर्छ, अब विवाह गर्दै गर्दाखेरि चाहिँ आमा बाबुको छोरा भन्दा पनि बेसी चाहिँ पहिला चाहिँ ऊ कसैको हस्बेन्ड हुन्छ। आजदेखि तपाईँहरूको जीवनमा पनि एउटा ठुलो बदलाव आउँदैछ, ठुलो बदलाव आउँदैछ। त्यो बदलावको लागि आज आमा बाबुहरू पनि तयारी हुन आवश्यक छ, किनभने अब तपाईँको छोरा भन्दा पनि बेसी, तपाईँको छोरी भन्दा पनि बेसी चाहिँ अब कसैको पत्नी हो अनि कसैको पति हो। त्यस कारणले गर्दाखेरि उनीहरूको बिचको कुराहरूमा तपाईँले शिक्षा दिन सक्नुहुन्छ, तपाईँले बताउनु सक्नुहुन्छ, तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, इभन हप्काउनु पनि सक्नुहुन्छ। तर कतिवटा यस्तो कुरामा चाहिँ आजदेखि प्रायोरिटिजहरू चेन्ज भएको छ है। बिहा गरेकोदेखि त मेरो छोरा त बुहारीको भयो, मेरो छोरीले त मेरै कुरा सुन्नु छोड्यो। बाइबलले नै भनेको छ दे बिकम वान, उनीहरू एउटै हुन्छ। अघि त एउटा इन्डिभिजुअल शरीर, एउटा व्यक्तिगत शरीर थियो अनि एउटा व्यक्तिगत आत्मा थियो, तर अब के भयो त्यो दुइटै मिसिकन एउटा बन्यो। सो तपाईँले त्यसबाट चाहिँ अघिको जस्तै आशा गर्न सक्नुहुन्न। यदि तपाईँले त्यो आशा गर्नुहुन्छ र त्यसलाई तपाईँले भत्काउने कोसिस गर्दै हुनुहुन्छ भने चाहिँ परमेश्वरले राख्नुभएको इन्स्टिट्युसनलाई, परमेश्वरले स्थापित गर्नुभएको कुरालाई तपाईँले च्यालेन्ज गर्दै गर्नुभएको हुन्छ। त्यो एउटा आयाम हो, द्याट इज वान पर्सपेक्टिभ। तर विवाह भनेको चाहिँ फेरि परिवार पनि हो नि त, त्यसले गर्दाखेरि परिवारप्रति तपाईँको जिम्मा पनि छ, तपाईँको दायित्व पनि छ। तपाईँले प्रेम गर्नु, तपाईँले माया गर्नु, दुईजनै एउटै भइकन उभिनु भन्ने कुरा पनि त्यहाँ छ। जब आदम र हवाले विवाह गर्यो तब के भयो त भन्दाखेरि चाहिँ उनीहरू परमेश्वरको उपस्थिति अलिकति पर गएको रहेछ। मैले एकदमै अब्जर्भ गर्दै थिएँ, मैले फर्स्ट टाइम आज यो मेरो फर्स्ट के भन्नु फर्स्ट टाइम हो मैले कसैको विवाहमा मेसेज बोल्दै गरेको। र त्यसले गर्दाखेरि मैले यति विघ्न पढेँ यो वचनलाई, अनि मैले त्यहाँभित्र के चाहिँ सही कुरा थिएछ, के कुरा गलत थिएछ, मैले त्यसलाई पुरा एनालाइटिकल पर्सपेक्टिभबाट हेर्दै थिएँ, त्यसलाई मैले विश्लेषण गर्ने कोसिस गर्थेँ। जब आदम र हव्वाले विवाह गर्यो, गर्ने बित्तिकै के भएको रहेछ भने नि उनीहरू परमेश्वरदेखि अलिकति टाढा भएको रहेछ, उनीहरूलाई एउटा स्पेस चाहियो। किनभने बाइबलले भन्छ कि आदम त परमेश्वरको छोरा थियो भनेकन, अनि बाइबलले यो पनि भने कि अब आमा बाउदेखि छुटेर चाहिँ
आफ्नो पत्नीसँग मिलिरहन्छ, अब या छोराले चाहिँ छोड्यो परमेश्वरलाई एकछिन, त्यहाँ छोड्दै गर्दा चाहिँ के भएको रहेछ भन्दाखेरि नि, त्यहाँ छोड्दै गर्दाखेरि चाहिँ उनीहरू त्यो अल्टरदेखि बाहिर निस्किँदै गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा कसैले आइकन हस्तक्षेप गर्न खोजेको रहेछ। अब यहाँ म तपाईँलाई आत्मिक कुरा बताउँदैछु है, भन्नुहोस् है, तपाईँको जीवन सुरु हुँदैछ, तपाईँहरूको प्रार्थनाको व्यक्तिगत वेदीहरू छ, तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ पर्खिराख्नु भएको छ, तपाईँले प्रभुलाई खोजिराख्नु भएको छ, तर विवाह चाहिँ एउटा यस्तो ठाउँ हो जुन ठाउँले चाहिँ तपाईँलाई इभन परमेश्वरदेखि पनि टाढा लगिदिन सक्छ। आदम र हवा जसै परमेश्वरदेखि अलिकति पर गयो, उनीहरूलाई कसैले पर्खिरहेको थियो पर, समबडी वाज वेटिङ फर देम, अनि त्यो पर्खिने चाहिँ को थियो भन्दाखेरि शैतान थियो, शैतान थियो। उनीहरू एउटै शरीर त भइसकेको थियो तर उनीहरू एउटै आत्मा भएको थिएन, अनि त्यस कारणले गर्दाखेरि इभन विवाह गरिसकेर पनि हावाको आफ्नै इन्ट्रेस्ट थियो, आदमको आफ्नै इन्ट्रेस्टहरू थियो। सो सी स्टार्टेड टु कम्युनिकेट, शैतानसँग कम्युनिकेट गर्न थाले, अनि के भयो, त्यहाँ एउटा डिसेप्सन आयो, त्यहाँ एउटा छल आयो भन्छ। अनि बाइबलले पहिलो तिमोथी 2:14 भन्छ, एन्ड एडम वाज नट डिसिभ्ड बट द वुमन बिङ डिसिभ्ड फेल इन टु ट्रान्सग्रेसन। परमेश्वरको अल्टरदेखि बाहिर गयो नि उनीहरू, त्यहाँदेखि के भयो, फेरि आफ्नो आफ्नो इन्ट्रेस्ट देख्न थाल्यो, अनि के भयो, इभ डिसिभ भयो त्यहाँ भनिकन। हामी आमा बाउदेखि छुट्टिन्छौँ, त्यो सही कुरा हो, तर परमेश्वरको जुन चाहिँ वेदी छ नि, त्यो वेदीमा चाहिँ हामी सधैँ आउन जरुरी हुन्छ, त्यहाँ चाहिँ हामी कहिले पनि घट्नु हुँदैन, किनभने जुन दिन तपाईँ घट्नुहुन्छ नि, त्यहाँ डिसेप्सन आउँदो रहेछ, डिसेप्सन आउँदो रहेछ। थुप्रो नोबल क्यारेक्टरको वाइफहरू बाइबलमा डिसिभ भएको देख्छौँ, त्यो मध्ये हामी एउटा देखेको सारा हो, बाइबलको माइटी वुमेन हो, तर सारा डिसिभ भएको थियो, अनि उसको डिसेप्सनले गर्दाखेरि के भयो, उनीहरूको लाइफमा अर्कै मान्छे आयो, उनीहरूको लाइफमा अर्कै सन्तान आयो, अनि त्यो सन्तानले गर्दाखेरि उनीहरूलाई धेरै समस्या पनि भयो। त के भयो, डिसेप्सनले के ल्यायो भन्नुहोस् त, सिन ल्यायो, पाप ल्यायो, पाप ल्यायो। अनि जब पाप गरे नि, पाप गर्दाखेरि प्रभुले आदमलाई सोध्नु भयो, आदम तिमीले यो के गर्यो, वाट डिड यु डु, अनि आदमको स्टेटमेन्ट हेर्नुहोस् त, उसले के भन्दैछ, उसले भन्यो, मानिसले उसले भन्यो, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भने दिनुभएको थियो त्यसैले मलाई रुखको फल दिई र मैले खाएँ। पापले चाहिँ नि रेस्पोन्सिबिलिटीलाई मारिदिन्छ, आदमलाई लिडर हुनलाई बोलाएको थियो, त अघि के भन्दै थियो उसले, फर्स्ट टाइम स्त्रीलाई देख्ने बित्तिकै, ओ ऊ त मेरो हाडको हाड हो, मासुको मासु। जेनेसिस च्याप्टर 2:23 लिएर जेनेसिस च्याप्टर 3:12 दुईवटा डिफ्रेन्ट स्टेटमेन्ट देख्दैछौँ। अघि उसले भन्दैछ, ओ तिमी त मेरो हाडको हाड हो, तिमी त मेरो मासुको मासु, तर जब समस्या आयो नि, आदम सट्टै ब्याकआउट गर्दैछ, अनि उसले भन्दैछ, प्रभु तपाईँले बनाइदिनु भएको स्त्री रेस्पोन्सिबिलिटी छ भाइ, तपाईँको तपाईँको लिडरसिप छ। आदमले नि त्यो दिन लिडरसिपमा फेल भयो, एउटा सही लिडर हुन फेल भयो, उसले जिम्मा लिन सकेन त्यति बेला, प्रभु म जिम्मा लिन्छु मेरो कारणले गर्दाखेरि भनेन, हामीलाई दोष लगाउनु सजिलो छ। अनि त्यहाँदेखि नि दोषको एउटा परम्परा सुरु भयो, सुरु भयो, हामीमा यस्तो स्वभाव हुन्छ, हामी बाउहरूमा छोराछोरी राम्रो भयो भने कसको, मेरो, मेरो छोरा, मेरो छोरी अलिकति राम्रो भएन भने तिम्रो छोरा आएर त है, स्वभाव हामीमा छ, यो सबैजनामा छ हो किन भन्नुहोस् त, हामीमा गिरेको प्रवृत्ति हो नि, यो पापले सुरु भएको, यो यो सबैजना मान्छेकोमा भएको नि स्वभाव हो, गिरेको प्रवृत्ति हो। तर यो कहाँबाट आयो भन्दाखेरि चाहिँ नि, यो कहाँबाट आउँदो रहेछ भने, जब तिमी परमेश्वरको उपस्थितिदेखि टाढा हुन्छौ नि, सिन विल किल द रेस्पोन्सिबिलिटी। याद राख्नुहोस् भाइ बहिनी, पापले जहिले पनि तपाईँको दायित्वलाई मारिदिन्छ, अनि पाप आएपछि चाहिँ नि हामी अघि हाडको हाड, आज त कति सुन्दर, कति कलको लाउँदो है, सबैजनालाई बेहुला बेहुलीसँग फोटो खिच्नु मनपर्छ आज, कि उहाँहरू जस्तो सुन्दर र सुन्दरी कोही पनि छैन, तर यो कलको लाउँदा सधैँभरि रहँदैन, रहँदैन। रियल कुरा चाहिँ त्यति बेला आउँछ, रियल कुरा चाहिँ नि जब तपाईँले रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ, जिम्मा लिनुपर्ने हुन्छ। आज थुप्रो बाउहरूले जिम्मा नलिएको कारणले गर्दाखेरि परिवारहरू भत्किएको छ, ब्रोकन फ्यामिलिजहरू छ। तर मेरो प्रार्थना यो छ कि आदर्श चाहिँ त्यो ठाउँमा उभिन्छ, जसरी उसको नाउँमै आदर्श छ, उसको आदर्शमा उभिन्छ, परमेश्वरको वचनको आदर्शमा उभिन्छ, अनि उसले जिम्मा लिन्छ। उसले भन्यो,
अघि हाडको हाड मासुको मासु भन्दै थियो तर त्यो एकैछिनमा के भयो तपाईँले बनाइदिनु भएको स्त्री। आज हामी आदमले गरेको गल्तीलाई हामी नडोराउँ। बाइबलमा के भनेको छ भने नि पहिलो आदमले पाप गर्यो अनि पृथ्वीमा पाप आयो, तर दोस्रो आदम अन्तिम आदम जो चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ उहाँद्वारा चाहिँ फेरि धार्मिकता आयो। आदमले जुन गल्ती गरेको थियो नि त्यो गल्तीलाई चाहिँ कसले रिस्टोर गर्नुभयो भन्दाखेरि चाहिँ त्यो गल्तीलाई प्रभु येशू ख्रिस्टले रिस्टोर गरिदिनु भएको छ। अनि इफिसीको किताब 5:25 लेखेको छ, हस्बेन्ड लभ योर वाइफ जस्ट एज क्राइस्ट अल्सो लभ द चर्च एन्ड गेभ हिमसेल्फ फर हर। यहाँ भन्दैछ ए पति हो आफ्नो पत्नीलाई माया गर जसरी ख्रिस्टले पनि मण्डलीलाई माया गर्नुभयो अनि आफैलाई उसको निम्ति दिनुभयो। आदमले के गर्यो आफैलाई दिन सकेन, आदमले के गर्यो आफैलाई जोग्याउने कोसिस गर्यो, तर आदमले जुन कुरा भत्काइदिएको थियो नि त्यो कुरालाई येशू ख्रिस्टले आइकन के गरिदिनु भयो रिस्टोर गर्नुभएको छ। अन्त बाइबलले भनेको छ अब तिमी चाहिँ पापको ऋणी छैनौ, यु आर नो लङ्गर स्लेभ टु सिन भनेको छ। आदमले जुन गल्ती गरे नि तपाईँ त्यो गल्ती तपाईँले गर्नु पर्दैन, किनभने आदमले गरेको गल्तीलाई प्रभु येशू ख्रिस्टले फेरि सुधारिदिनु भयो अनि आज त्यो सामर्थ्यद्वारा तपाईँ यो विवाहभित्र आउनुभएको छ। पवित्र विवाह भनेको नै के हो भन्नुहोस् त, पवित्र विवाह भनेको नै यो पवित्र भूमिमा एउटा होली बिगिनिङमा होली ग्राउन्डमा सुरु भएको हो। भन्नुको मतलब तपाईँको सबै कुरा पवित्र छ, तपाईँको सबै कुरा चोखो छ, तपाईँले अब कसैलाई दोष लाउनु पर्दैन किनभने तपाईँको सुरुवात नै सही प्रकारले भइरहेको छ, राइट ग्राउन्डमा भइरहेको छ। सो त्यसले गर्दाखेरि अब पापले तपाईँको जीवनमा मौका लिनु पर्दैन, तर तपाईँको चुनाव चाहिँ छ यहाँ। तपाईँले चुनाव गर्न सक्नुहुन्छ कि तपाईँ पनि उभिकन तपाईँको जिम्मालाई पुरा गर्ने। सो अब विवाह आज हुँदै गर्दाखेरि एउटा फाउन्डेसन बसालिँदैछ। अघि मैले सुरुमा तपाईँलाई भने मेरो मेसेज सक्यो, मेरो मेसेज सक्यो आज सबैभन्दा सर्टेस्ट मेसेज होला, 22 मिनट मात्रै बोलेछु म। अरू बेला त मेरो इन्ट्रोडक्सन नै 1 घन्टाको हुन्छ तर मैले अस्ति भन्नुपर्ने कुरा सबै भनिसकेको छु भाइ बहिनीलाई। म आज तपाईँलाई भन्न चाहन्छु आदमलाई हावा ल्याउँदै गर्नुहुँदाखेरि स्त्री ल्याउँदै गर्नुहुँदाखेरि प्रभुले भन्नुभयो म उसको लागि इजर ल्याइदिन्छु। इजर भनेको चाहिँ पवित्र आत्मालाई सम्बोधन गर्ने, तपाईँले बुझ्नुहुन्छ त्यो मैले के भन्नु खोज्दैछु। इजर भनेको चाहिँ प्याराक्लेटोस, पवित्र आत्मा जसले सबै नै एडभोकेट गर्नुहुन्छ। स्त्रीकोमा विजडम छ, जुन चाहिँ वर्डलाई नि युज गरेको छ हिब्रूमा, त्यसमा नि एउटा वर्ड छ सिन भन्ने, हिब्रूको 21st letter हो। अनि सिन भनेको लेटर चाहिँ कस्तो छ भने नि अगाडिको 3 दाँत जस्तै छ, अगाडिको 2 दाँत जस्तै छ। अनि हाम्रो जीवनमा के अलिकति अलिक ठुलो गाँठो खोल्नु छ भने चाहिँ हामी हातले खोल्छौँ, बङ्गराले खोल्छौँ है, तर तपाईँले सानो गाँठो खोल्नु छ भने चाहिँ नि बङ्गराले खोल्न सक्नुहुन्न, तपाईँलाई अगाडिको 2 दाँत चाहिन्छ। त्यो रेभुलेसनलाई बोकिकन आज यो छोरी छ तपाईँको जीवनमा आएको, यो बहिनी छ तपाईँको जीवनमा आएको। सो म तपाईँलाई ब्लेस गर्न चाहन्छु। आदमले, पहिलो आदमले जिम्मा लिएन, पहिलो स्त्री पनि के भयो ऊ भट्केर अर्को ठाउँमा गयो। यो सबै गल्तीहरूलाई देखेर हामीले त्यो गल्तीलाई देखाउनु दोहोऱ्याउनु पर्दैन, तर यो सबै कुरालाई देखिकन हामीले हाम्रो जीवनलाई सही बनाउन सक्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। म सानो प्रार्थना गर्न चाहन्छु। धन्यवाद प्रभु, तपाईँ भलो परमेश्वर हुनुहुन्छ, तपाईँको भलाइ अनि करुणा प्रभु यो छोराछोरीमाथि म बोल्दछु, आदर्श अनि स्वेच्छाको जीवनमा प्रभु तपाईँको करुणालाई म बोल्दछु। आज जुन वचनहरू रोपिएको छ त्यो वचनले चाहिँ सही समयमा फल फलाएको होस्। अनि परिवारमाथि पनि म आशिषलाई बोल्दछु, आज तपाईँको वचनको सत्यतालाई शिर उपर गर्नलाई, किनभने जब हामी तपाईँको वचनलाई मान्छौँ, तपाईँको वचनले भन्छ हामी आशिषित बन्छौँ, त्यो आशिष चाहिँ परिवारमाथि पनि आएको होस् प्रभु, र तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै आशिष मान्छु पुत्र प्रभु येशू ख्रिस्टको जिउँदो अनि पवित्र नाउँले। आमेन। र फेरि पनि यस समय म